cohesive when you're putting it together. That's my intention. I'll talk about processing these flowers before you start making arrangement, and then we'll go into various kinds of arrangement and mechanics and other stuff, and then you'll create your own. I'll do a short demo of what to use and how I think about an arrangement. For process. फ्लावर भनेको चाहिँ त्यो बिचको होइन अनि त्यो अरू अरू चाहिँ सपोर्टिङ फ्लावरहरू बनाउने त्यसले कम्प्लिमेन्ट गरोस् मन लाग्यो you add garam to not garam right to pick some but I like purple you is my dance slacks on you dance but if you put just a few here and there okay so it's the cluster man not actually it's the number color focal flower light. तर 360 वाला बनाउन त्यो उ देख्छ नि तपाईहरुले टेबलको सेन्टर पिसहरु बनाएर चाहिँ तर यहाँ राम्रो देखिरहेछ क्यामेरामा कस्तो खतरा देखिरहेछ अब किन्छौ अब किन्छु प्लास्टिक सर्जरी Odd numbers look really nice, so that's why I got like 3 on one side and 3 on the other. Seasonal things look really nice. It's almost citrus season now, so that's why you can get some oranges. Like I said, you can always cut them and you can put a cross section. That looks very nice. So if you put complementing fruits next to your flower, it looks really nice. This is mine, this is Sumina's. There is literally to the हामीले कुन बनाएको त गेस गर कसले कुन बनाएको गेस गर मैले बनाएको कुन सोचेर बनाएको भन न कुन यो मैले यो सुमिनाले कुन चाहिँ भने यो मैले रे यो तिमीले रे तिमीले उल्टो देख्यो अलिकति लोजिकली अलिकति सोचेर अर्को एउटा मौका दिन्छ है दुवैजनालाई एउटा चान्स दिन्छ आफ्नो राम्रोसँग एनालाइज गर न किन यो मिराले किन यो मैले के वा तिम्रो रिजन देऊ wrong, your intuition is wrong. You मैले बनाएको. Who is wrong?
Wait, so now. Road has a huh? I know. रेस्टुरेन्टबाट हामी गएनौँ यस्तो क्युट प्याकेजिङ कस्तो भाइब दिइरहेछ यो दुइटाले नौ खोला अब ह्याप्पी बर्थडे टु यु त्यहाँ कस्तो राम्रो त्यहाँ हाम्रो फुल किन्न मान्छे आएको थियो नि थाहा छ हामीले नदिएको तर म त झन्डै बकिएर होइन यदि बर्थडे गर्लको लागि हो भने म फ्रीमा दिन्छु भनिसकेको थिएँ मैले तर फेरि तिनीहरूले होइन सबैजनाले राख्नु आफै राख्नु भनेर भने ल सबैलाई फुल हजुर पनि फुल हजुरलाई पनि फुल You're a fool. म पनि जाने खैरीहरूले खानेमा मसलाहरू हुँदैन नि त प्रायः मैले बुक किनेर पढाएको छु त्यो चाहिँ त्यो अब हाम्रो त्यो मोबाइलहरू बानी हुन्छ नि त अनि किताब पढ्न अलिक फोकस मिल्दैन क्या त्यस्तो बनाएछ नि त मै मेरो भिडियोमा आइरहेको छुइनँ जस्तो लागिरहेको छ मलाई अब आउनु पर्यो